अब समाचार विस्तारमा रोट्र्याक क्लब अफ दमोलीको आयोजनामा शनिबार दमोलीमा भएको सचिन स्मृति खुला दौड प्रतियोगितामा तनहुँ ब्यास नगरपालिका छ सिसाघाटका 28 वर्षीय सूरज दुरा प्रथम भएका छन्। दुराले 33 मिनट 47 सेकेन्डमा दूरी पार गरी प्रथम भएका हुन्। प्रथम भएका दुरा भारतीय सेनामा कार्यरत छन्। प्रतियोगितामा भानु नगरपालिका 12 का 23 वर्षीय अनिल मस्कुटी द्वितीय भएका छन्। नेपाली सेनामा कार्यरत मस्कुटीले 34.18 सेकेन्डमा दूरी पार गरी द्वितीय भएका हुन्। तृतीय स्थान ब्यास नगरपालिका छ सिसाघाटका 17 वर्षीय प्रमेश गुरुङ भएका छन्। उनले 35 मिनट 23 सेकेन्डमा दूरी पार गरेका थिए। प्रतियोगिताको 17 संस्करण भएको क्लबले जनाएको छ। भारतको कोलकातामा क्लबको कार्यक्रममा सहभागी हुन जाने क्रममा सवारी दुर्घटनामा परि ज्यान गुमाएका क्लबका तत्कालीन सहसचिव सचिन कुमार श्रेष्ठको स्मृतिमा क्लबले सन् 2003 देखि हरेक वर्ष दौड प्रतियोगिता आयोजना गर्दै आएको छ। प्रतियोगितामा विजयी खेलाडीलाई नगद र प्रमाणपत्र ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपाने र क्लबका अध्यक्ष मनोज राउतले प्रदान गर्नुभयो। प्रतियोगितामा प्रथम हुने धावकले 9,017, द्वितीय हुनेले 6,017, तृतीय हुनेले 4,017 रुपियाँ नगद सहित ट्रफी र प्रमाणपत्र प्राप्त गरे। कुल 9 किलोमिटर दूरीको दौड अनसन चौतारीदेखि सफा सडक पृथ्वी राजमार्ग तालघारे हुँदै घाँसी कुवा पुगी सोही रुट फिर्ता भई अनसन चौतारीमा आइसकिएको कार्यक्रम संयोजक एवं क्लबका कम्युनिटी सर्भिस डिरेक्टर किरण श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा 40 जना धावकको सहभागिता रहेको थियो। प्रतियोगितामा 44 मिनट 59 सेकेन्डमा दूरी पार गरी सत्यवती माध्यमिक विद्यालयकी करुणा श्रेष्ठ महिलातर्फ प्रथम हुनुभएको छ। प्रथम हुने श्रेष्ठले 1,517 रुपियाँ प्राप्त गर्नुभयो।